गाडी चाहिँ अहिले हाम्रो यो चार्जमा छ र यो चार्ज गरेको चार्जर म निकाल्दैछु। मैले यो रातभरि छोडिदिएको थिएँ गाडीलाई र फुल चार्ज गरेर अब हामी चाहिँ मेलम्चीको छेउछाउ यो भीमकोट भन्ने ठाउँतिर जान लाग्दैछौँ आज। र यो चाहिँ हाम्रो सिम्पल चार्जिङ घरमा जुन चार्ज गर्ने छ। अब यसलाई म यहाँबाट पनि निकाल्छु। यो चाहिँ नर्मल चार्जर हो। यो चाहिँ चार्जर हामी जहाँ पनि ट्राभलमा बोकेर हिँड्न जान सक्छौँ। र यो चार्जर लिएर कहीँ गयो भने अर्थिङ भएको 15 एम्पियरको पोर्ट छ भने चाहिँ मजाले यसबाट चाहिँ हामी यो गाडी चार्ज गर्न सक्छौँ। र यसलाई पनि म पछाडि राखिदिन्छु अहिलेलाई। र गाडीको डिक्कीमा लगभग हामीले सामान राखिसक्यौँ। अब गेट खोल्ने हो। जानलाई तयारी अवस्थामा अब म गाडीमा चढेँ र गाडीमा अब चढेर गाडी स्टार्ट गर्न एकदम सिम्पल छ। रेडी भइसक्यो। यसले अब हामीलाई सिट बेल्ट लगा पनि भनिरहेको छ। गाडी कुदाउन सिट बेल्ट लाउनु पर्यो। र मैले यहाँ हुक्कीमा गएर यो गाडीमा हेर्दैछु अब कति हामीलाई चार्ज छ यो गाडीमा। भनेपछि फुल चार्जमा यो 335 किलोमिटर चाहिँ हामीले यसलाई रेन्ज तयार गर्न सक्छौँ। अब यो कन्डिसनमा पनि अब यसमा चाहिँ हाम्रा मुडहरू छन्। मुडहरू चेन्ज गऱ्यो भने फरक पर्छ। एक्टिभ मुडमा हेर्नुहुन्छ भने चाहिँ इको मुडमा चाहिँ 369 देखायो। त्यस्तै यसमा चाहिँ नर्मल मुडमा चाहिँ 335 र त्यस्तै स्पोर्ट्स मुडमा हेर्नुहुन्छ भने चाहिँ 318। भनेपछि मुड अनुसारले पनि यो रेन्जहरू फरक पर्छ। र अहिले सबैभन्दा अब हामी चाहिँ इको मुडमै छ गाडी। र यो गाडी हेर्नुहुन्छ भने 2047 किलोमिटर चाहिँ अहिलेसम्म दौडिसकेको छ र बिहानको 8 बजेको छ। र मैले रिजेनेरेसन चाहिँ मैले लेभल 3 मा राखेको छु यसको। र अब यो गाडीलाई अगाडि बढाउनको लागि अब ड्राइभ भन्ने बटन लगाएँ गाडीमा। अब यसलाई सर अगाडि बढाउने हो। एकदम सजिलोसँग आवाज पनि आउँदैन, केही पनि आउँदैन। अब हामी हाम्रो गन्तव्यतिर निस्क्यौँ। र हाम्रो गन्तव्य यहाँबाट भीमकोट भन्ने ठाउँ हो। गुगल म्यापमा हेर्दाखेरि भीमकोट पुग्नलाई चाहिँ दुईवटा बाटो देखिरहेको छु मैले। एउटा चाहिँ चाबेलतिरको बाटो, उता हामी साखुतिरबाट हुँदै पनि जान मिल्दो रहेछ भने यता धुलीखेलबाट पनि 5 खाल हुँदै जान मिल्ने रहेछ। 46 किलोमिटर छ भने चाबेलतिरको बाटोबाट भने यता धुलीखेलतिरबाट 58 किलोमिटर छ। तर सोद्धाखेरि चाहिँ धुलीखेलतिरबाट आउने बाटोबाट आउने भन्ने कुरो भयो। किनभने बाटो यताको अलिक राम्रो छ अरे, उताको खल्टा खुल्टुङ अलिक बिग्रेको छ भन्ने कुरो आयो। यो चाहिँ मेरो पहिलो बिजुली गाडीमा बनाएको चाहिँ ट्राभल भिडियो हो, जुन चाहिँ अन द रोड पनि भनिन्छ। एउटा एक्सपिरियन्स कति किलोमिटर दिन्छ भनेर। र अहिले चाहिँ हामी इको मोडमा छौँ, जुनमा चाहिँ 367 किलोमिटर देखाएको छ भने अब यसमा म हल्का एसी चाहिँ चलाउँछु। एसी चलाएपछि यो 330 मा झऱ्यो यसको। अब यो नर्मली के हुन्छ भने तपाईँहरूले जहिले पनि सोधिराख्नु भएको हुन्छ, बिजुली गाडी कुदाएर कहीँ गयो भने बाटोमा ब्याट्री सिद्धियो भने के गर्ने भन्नुहुन्छ। तर त्यो केस त खालि बिजुली गाडीलाई मात्रै होइन, जुन गाडीलाई पनि पर्छ। किनभने तपाईँले हालेको पेट्रोल बाटोमा पनि सकिन सक्छ नि त। त्यसकारण तपाईँ जहिले पनि हिँड्दाखेरि आफ्नो गन्तव्य तयार गर्नुहुन्छ। तपाईँ कति टाढा जाँदै हुनुहुन्छ र त्यो प्लान गर्नुपर्ने हुन्छ। अब पेट्रोल गाडीमा पनि तपाईँ बिचमा गएर फ्युलिङ गर्नुहुन्थ्यो भने यसमा चाहिँ बिचमा गएर फ्युलिङ गर्ने अप्सन चाहिँ अहिले नेपालमा छैन। तर भर्खरै अब एनटिएले जुन अब 50-60 वटा ठाउँमा चाहिँ तपाईँको यो जुन डिसी चार्जर राख्नु लागेको छ, त्यो भयो भने त टेन्सनै मुक्त भइहालिन्छ। र त्यो छैन भने चाहिँ हामीले चाहिँ अब एउटा प्लान गर्नु पर्यो। जस्तो पोखरा जान्छौँ भने पोखरामा एक दिन बस्नु पर्यो त्यहाँदेखि उता जानको लागि। यदि हामी चितवन जान्छौँ, चितवनमा गएर फर्किनसम्मलाई मिल्छ, यसबाट पुग्छ यसको रेन्जले। त्यस्तै अब अहिले म जुन ठाउँमा गइरहेको छु त्यो किलोमिटर हेर्दाखेरि मलाई पुग्छ, जान आउनलाई पुग्छ। तर हाम्रो बाटोमा किलोमिटर भन्दा पनि सबैभन्दा ठुलो टेन्सन के छ भने बाटो खराब छ। यहाँनिर बाटो खराब भएको कारणले गर्दाखेरि चाहिँ सोचेअनुसार माइलेज पनि न पेट्रोल गाडीमा पाइन्छ न इलेक्ट्रिक गाडीमा पनि भने जस्तो ब्याट्रीको पावर दिइरहेको हुन्छ। त्यस कारण पहिल्यै हामी चाहिँ त्यो कुरोमा चाहिँ सजग भएर हिँड्नु एकदमै जरुरी हुन्छ। र यो त 58 किलोमिटर छ, आउन जानलाई 120 किलोमिटर भयो। अब हामी चाहिँ अब फुल चार्जमा 330 किलोमिटर हाम्रो देखाएको थियो। अब त्यही अनुसारले म अगाडि गएको छु। र 2047 किलोमिटर हाम्रो थियो। र कति ब्याट्री लाग्यो, कति उब्रियो र हामी फर्किँदा कति किलोमिटर कुद्यौँ भन्ने कुरो चाहिँ म तपाईँलाई रेकर्ड गरेर देखाउँछु। जसले गर्दाखेरि तपाईँहरू पनि यदि बिजुली गाडी किन्दै हुनुहुन्छ मन छ भने चाहिँ त्यो बेलामा चाहिँ
यो खालको गाडीको भिडियोबाट तपाईँलाई पनि केही तपाईँका मनमा लागेका कुराहरू चाहिँ पुरा हुन्छ भन्ने मैले सोचेको छु। अहिले चाहिँ हामी कोटेश्वरबाट अब माथि अगाडितिर लाग्यौँ। अब ठ्याक्कै चाइनाको हाइवे भनिन्छ यसलाई चाहिँ, एकदमै खतरा बाटो हुन्छ यो चाहिँ। हाम्रो नेपालको सबैभन्दा ठुलो हाइवे भनेको नि यो, कसैलाई गाडी नयाँ किन्यो भने एकचोटि टेस्ट गर्न आउने बाटो यही हो। तर अहिले चाहिँ खपिस नसक्नु भिड हुन्छ यहाँनिर चाहिँ। अब किन बाटो एउटै मात्रै भयो, जानुपर्ने धेरै ठाउँहरू यही बाटोबाट पर्छ, त्यही भएर पनि अलिकति गाह्रै छ। ल यो चाहिँ बाटोमा केरागारी भन्ने ठाउँ हो। यहाँनिर चाहिँ प्रशस्त मात्रामा लस्सी अनि तपाईँको के भन्छ कुराउनी खाने ठाउँ हो। यो चाहिँ खुवा पनि भन्छ यहाँनिर चाहिँ। र अब हामी 5 खाल करिब पुग्न आँट्दैछौँ। 5 खाल चाहिँ फेरि खेतीको लागि चाहिँ खत्रै फेमस ठाउँ हो नि फेरि यो चाहिँ। अनि तपाईँको केही नै पनि 50% सब्जी त काठमाडौँको यो 5 खालबाटै आउँछ जस्तो लाग्छ। सानो बाटो, मौरो बाटो, अलिकति ध्यान दिएर कुदाउनुपर्छ गाडी यहाँ। अब आफ्नो गाडी स्पिड कुद्छ, आफू कुदाउन जान्छु भनेर पनि हुँदैन यहाँनिर। यहाँ चाहिँ अगाडिको गाडीको चालमा हिँड्नुपर्ने हुन्छ, किनभने जहाँ पाइती ओभरटेक गर्न पनि मिल्दैन। बिजुली गाडी पछाडि छ, यसको पिकअप बेसुमार छ, तर के गर्नु अगाडिको गाडीहरूले गर्दाखेरि यसमा अलिकति गर्न सकिनँ। अब चाहिँ यसलाई जित्नै पर्छ जस्तो लाग्छ मलाई। हेर्नु के हुन्छ, र पनि टर्निङ चाहिँ एकचोटि रिक्स चाहिँ मैले हाल्छु। आयो ल ठिक छ, ल ठिक हेर्नु कस्तो खत्रै हुन्छ टर्निङमा। अलिकति लेभल मिलाएन भने गाह्रो हुन्छ। 2-4 दिन अगाडि पानी परेकोले गर्दा जस हिमाल पहाडहरू चाहिँ राम्रो हर्की देखिएको छ। अझै 2 दिन अगाडि आउँदाखेरि यहाँनिर चाहिँ पुरै धुलोले छ्याम्मै भएको थियो, रुखहरू हरि देखिँदैन थियो। यो ठाउँमा चाहिँ म्याक्सिमम् टिपर हिँड्छ र टिपर सँगसँगै चाहिँ यहाँ त्यत्तिकै मोटर बाइक पनि यति नै हिँड्छन् यहाँनिर यो बाटोमा। किनभने अब यो सवारीको साधन सबको घरमा एउटा भइहाल्छ, तर एकदमै डेन्जर जोनमा आउँछ यो ठाउँ चाहिँ। धेरै मान्छेको प्रश्नहरू थियो, उकालो बाटो हिँड्छ कि हुँदैन भनेको थियो। अब यो सिलगढी आउने जाने बाटो उकालै नै हो। काठमाडौँको गाडी भनेको उकालैमै कुदाउने हो, ओह्रालोमै कुदाउने हो, हिलोमै कुदाउने हो, पानीमै कुदाउने हो। यहाँ 5 खाल आयल स्टोर रहेछ। यो हाम्रो गाडीलाई चाहिँ 5 खाल आयल स्टोरको केही काम छैन यहाँनिर चाहिँ, किनभने यो त बिजुली हो नि, बिजुली। ल हामी अब काभ्रेको 5 खाल बजारमा आइपुग्यौँ। काभ्रेको 5 खाल बजार छ। यो चाहिँ अलिक बेसीमा पनि पर्छ, अलिक गर्मी ठाउँ पनि हो काठमाडौँको हिसाबले। यहाँ चाहिँ गर्मी नै हुन्छ यहाँनिर। यो चाहिँ मेलम्ची जाने बाटो हो। एकदम राम्रोसँग बाटो बनाएको रहेछ र जस अलिक टाढा आएर काठमाडौँ पछि अलिकति गाडी कुदाउने मजा पनि यहाँ अलिकति भइरहेछ। किनभने अलिकति घुमाउरो बाटो, अलिकति फराकिलो बाटो र अलिकति खाली बाटो। त्यसले गर्दाखेरि जुन यो गाडीको स्वाद दिन पाएको थिएन, अलिकति भए पनि मैले स्वाद लिएको छु। र गाडीको चाल एकदम खतरा छ, एकदम कन्ट्रोलमा छ। स्टेबल ड्राइभ भइरहेको छ यहाँनिर। हेर्नुहुन्छ भने लच्चागुच्चो केही छैन, काम्ने गाडी काम्ने, वेब काम्ने, थर्किने त्यस्तो फिलिङ मैले केही पनि पाएको छुइनँ यहाँनिर अहिलेसम्म। र बिजुली गाडीको कुदाउँदाखेरिको मजा चाहिँ के हो भने यसको पिकअप र एक्सिलेरेसन चाहिँ एकदमै खतरा हुन्छ। अगाडिपट्टिको गाडीलाई मैले जित्न चाहन्छु भने मनमा ठाने भने केही गाह्रो हुँदैन, सही एक्सिलेटर थिच्ने मात्रै हो, यहाँ गाडीमा के हाल्छ। तर अब हाम्रो यस्तो यो घुमाउरो बाटो, सानो बाटोहरूमा चाहिँ र अगाडिपट्टिको गाडीको कन्डिसन र रोटेसन अब अगाडि हामी देख्न नसक्ने केही छ भने त्यो बेलामा चाहिँ होस पुऱ्याएर कुदाउनु पर्छ। र 70-80 को नर्मल स्पिडमा म दौडिरहेको छु अहिले यहाँनिर आरामसँगले। अहिले
अहिले त 90 को हाराहारीमा छ फेरि डाउन गर्नु पर्यो गाडीलाई र यस्तो बाटोमा 90 भनेको पनि धेरै स्पिड हो अब अमेरिकाबाट 90 माइलको स्पिडमा कुदाइन्थ्यो यहाँ 90 कुरो उस्तै नि हो 90 चाहिँ 90 नै हो मैले चाहिँ अहिले इको मोडमै कुदाइरहेको छु यसलाई चाहिँ र यसको पावर जेनेरेसन मोड चाहिँ 3 मा राखेको छु जसले गर्दाखेरि म घरबाट हिँड्दाखेरि एसी चलाइरहेको छु अहिले र एसी चलाएर इको मोडमा चाहिँ 320 किलोमिटर दिन्छ भनेको थियो भनेपछि अहिले यति धेरै किलोमिटर आइसक्यो करिब 53 किलोमिटर म अगाडि आइसकेँ भने 53 किलोमिटर अगाडि आउँदाखेरि पनि यसले अझै 282 किलोमिटर चाहिँ अझै गाडीले दिन्छ भनिरहेको छ भनेपछि मेरो पावर खासमा हुनुहुन्छ नि युजै भएको छैन र बजार क्षेत्र आएका छौँ यो बजार क्षेत्रलाई के भन्छ यहाँनिर एकदम गाह्रो हुन्छ कहीँ बोर्ड छैन जहिले पनि हेर्नलाई यो बोर्डको मुनि मुदण्डेपुर के भन्ने लेखेर छ यहाँनिर गाउँ भन्ने ठाउँमा हाम्रो डेस्टिनेसनमा पुगेको थियौँ र पुग्नलाई चाहिँ हामीलाई कति 58 किलोमिटर देखाएको थियो नर्मल मोडमा चाहिँ 335 देखाएको थियो हामीले भने यहाँ 274 देखाएको छ हामी एसी चलाएर गयो भने हाम्रो किलोमिटर चाहिँ 2108 छ 2047 मा वहाँबाट निस्केको थियौँ भनेपछि किलोमिटर डिफरेन्स यही नै हो अब फेरि हामी सेम डेस्टिनेसन्स फर्किँदैछौँ अब हेरौँ यो 274 छ हाम्रो नर्मल मोडमा अब इको मोडमा हेरौँ कति छ अब अझै रेन्ज 301 किलोमिटर छ भने चाहिँ हामी ढुक्कसँगले घर पुग्छौँ अघि हामी हिँड्दाखेरि 2047 किलोमिटर हाम्रो यहाँ मिटरमा थियो भने अहिले चाहिँ 2168 किलोमिटर छ 2168 माइनस 047 भनेपछि 121 किलोमिटर दौडिनको लागि चाहिँ हामीलाई चाहिँ यहाँनिर मोटामोटी हामीलाई देखाएको मिटरमा चाहिँ 320 325 माइनस 155 भनेपछि 170 किलोमिटर चाहिँ हाम्रो मिटरको हिसाबमा चाहिँ यहाँनिर गएको देखियो
र यो चाहिँ हामीले फुल टाइम नि फुल एसी चलाएर हामी दौडेको हो भने बाटो चाहिँ एकदमै उकालो ओह्रालो नै हो र यसरी हामीले यो जर्नी पुरा गऱ्यौँ भनेपछि मिटरमा देखाएको र एक्चुअलमा कति अन द रोड हुन्छ भन्ने कुरो पनि यहाँबाट थाहा भयो खासमा चाहिँ 7.5 किलोमिटर चाहिँ यस्तो बाटो थियो त्यो चाहिँ हामीले चाहिँ एकदमै 3 किलोमिटर 4 किलोमिटर स्पिडमा कुदाउनु परेको थियो चाहिँ एकदमै खोलाको बाटो थियो रफ बाटो थियो त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो झन्डै 60-70 किलोमिटर चाहिँ 7.5 किलोमिटरकै ठाउँमा चाहिँ हामीले खर्च गर्नु परेको थियो त्यो चाहिँ एक्ज्याक्टली अरू गाडीहरूमा पनि त्यस्तै हो पेट्रोल बढी लाग्छ भने यसमा पनि ब्याट्री बढी लाग्छ र त्यसमा पनि स्लोमा तपाईँले बढी एसी चलाउनु भयो भने गाडी नकुदे पनि अरू इन्जिन त चलिरहेको हुन्छ नि त्यस्तै त्यसमा पनि यसमा पनि एक्ज्याक्टली भएर यो किसिमको एभरेज चाहिँ हुँदो रहेछ र यो थियो आज हाम्रो चाहिँ एउटा अन द रोड टेस्ट यो गाडी कति कुद्दो रहेछ अप एन्ड डाउन भनेर हामीले बनाएको एउटा भिडियो हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउँछु र अरू पनि यस्तै किसिमका ड्राइभरको भिडियो म तपाईँलाई अन द रोड गाडीमा हिँडेको ट्राभलिङ भिडियोहरूको पनि तपाईँलाई हालिँदै गर्छु जसले गर्दाखेरि तपाईँले कुनै ठाउँ जानु पर्यो आउनु पर्यो भने चार्ज कति गऱ्यो भने पुग्छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ बाई बाई